हेलो स्टुडेन्ट गुड इभिनिङ टु एभ्रिवान। ओके, हामीले यहाँभन्दा पहिला एउटा लेसन पढिसकेको छौँ। त्यो एउटा लेसन भन्नाले करेन्ट इलेक्ट्रिसिटीको फर्स्ट पार्ट त्यो पढिसकेको छौँ र त्यहाँ हामीले यो करेन्ट त्यसपछि ड्रिफ्ट भेलोसिटी यिनीहरूको बारेमा हामीले पढि नै सकेको छौँ र ड्रिफ्ट भेलोसिटीमा एउटा फर्मुला हामीले डिराइभ गरेको छौँ। के फर्मुला डिराइभ गरेको छौँ भन्दा ड्रिफ्ट भेलोसिटी भनेको चाहिँ के हो त v इज इक्वल टु ड्रिफ्ट भेलोसिटीमा यो ड्रिफ्ट भेलोसिटीमा चाहिँ I इज इक्वल टु करेन्ट भनेको भेना भनेर यो फर्मुला डिराइभ गरिसकेको छौँ है। यो विद्यार्थी भाइ बहिनीहरूलाई थाहा नै भइसक्यो। अब आज हामी के पढ्दैछौँ भन्दा ओहम्स ल भनेर पढ्दैछौँ। वी आर गोइङ टु लर्न अबाउट ओहम्स ल। सो विद्यार्थी भाइ बहिनीहरूले यो ओहम्स लमा अलि ध्यान दिनु होला, यो जाँचको लागि पनि इम्पोर्टेन्ट छ। बट यु हेभ लर्न दिस ओहम्स ल इन क्लास 9 एज वेल है। ओहम्स ललाई हामीले क्लास 9 मा पनि पढ्न त पढिसकेको नै छौँ, तर फेरि हामी यो 12 क्लासमा पनि ओहम्स ल पढ्दैछौँ र ओहम्स लले के भन्छ भन्दाखेरि अकर्डिङ टु ओहम्स ल लेट्स लर्न हेयर। ओहम्स लले के भन्छ भन्दा दिस ल स्टेट्स दैट, पहिला यसको स्टेटमेन्ट लेखौँ अनि कुरा बुझौँला। दिस ल स्टेट्स दैट, के स्टेट गर्छ भन्दा त्यो स्टेट गर्ने कुरालाई इन्भर्टेड कमा भित्र लेखिदिउँ है। के गर्छ भन्दा द पोटेन्शियल डिफरेन्स across the ends of conductor, across the end of conductor भनेको कन्डक्टरको दुईटा इन्डको एक्रोसमा इज के हुन्छ डाइरेक्टली proportional to the current flowing through the conductor, कति बेला भन्दा जति बेला पनि हैन, when all the physical factor of the conductor remains constant भनेको when all the physical factor of conductor remain same भनेको कन्डक्टरको लेन्थ, कन्डक्टरको टेम्परेचर, कन्डक्टरको थिकनेस यो सब कुरा सेम छ भने के हुँदो रहेछ भन्दा कुनै पनि सर्किटमा बगिरहेको करेन्ट र त्यो तिनीहरुकोमा बीचमा भएको पोटेन्शियल डिफरेन्सको रिलेसन, यसलाई हामीले v भन्यो भने यसरी गर्यो भने यहाँ करेन्ट गइराछ भने पोटेन्शियल डिफरेन्स across द एन्ड अफ कन्डक्टर के हुन्छ डाइरेक्टली प्रोपोर्शनल हुन्छ। सो यसलाई हामीले सिम्बलमा लेख्यो भने दैट इज v proportional I भयो, where v is the potential difference and I is the current flowing in a circuit है। सजिलो छ। अब जहिले पनि फिजिक्समा प्रोपोर्शनल साइन हटाउनको लागि एउटा रिलेटेड कन्स्ट्यान्टले मल्टिप्लाई गर्ने चलन छ। देयरफोर यहाँ के लेख्न पाइयो v इज इक्वल टु I r ले मल्टिप्लाई गरिदियो र यो r चाहिँ के भयो कन्स्ट्यान्ट भयो। सो r लाई के भन्ने where r is proportionality constant and is called resistance। यसलाई रेसिस्टेन्स भनिन्छ है। यो रेसिस्टेन्स भयो। यसरी हामीले ओम्स ल चाहिँ प्रुभ गरिन्छ। अब यदि हामीले यो v र पोटेन्शियल डिफरेन्स र I को बीचको हामीले रिलेसनलाई के गर्यौं भन्दा ग्राफमा प्लट गर्यौं भने
हामीले ग्राफ चाहिँ कस्तो पाइन्छ होला। त्यो ग्राफ प्लट गर्नुभन्दा पहिला यो ओम्स लको फर्मुला V = IR नोट डाउन गरिराख्नु है त। सो यसलाई ओम्स ल भनिन्छ। अब यो ओम्स लको हामी फर्दर अरू कुराहरुमा एक्सप्लेन गर्न गइरहेको छौं। वी आर गोइङ टु टक अबाउट द अदर थिंग्स अबाउट दिस ओम्स ल। सो लेट्स प्लट द ग्राफ बिट्विन V एन्ड I। V र I को बीचमा ग्राफ प्लट गरौँ। अब R भनेको त रेसिस्टेन्स भइसक्यो। अब रेसिस्टेन्स भनेको के हो त्यो कुरा हामीले अब अझै पछाडी पनि पढ्दै जानेछौं है त। So let me rub here. So I think you have already copied this or you have already learned this. So let me go here. So यसो continued part अब जाउँ। If we plot graph between V and I है, if we plot graph between I and V, हामीले करेन्ट र पोटेन्शियल डिफरेन्स को बीचमा ग्राफ प्लट गर्यौ भने, if we plot graph between I and V which is straight line, we obtain के हुन्छ, we obtain straight line है passing through the origin, straight line passing through the origin is in the graph below। यहाँ तल दिएको ग्राफमा अब ग्राफ बनाउँदै छु। कस्तो पाइन्छ भन्दा यो y एक्सिस अफ द ग्राफ भयो, दिस इज द x एक्सिस अफ द ग्राफ भयो। यो x एक्सिसमा हामीले पोटेन्शियल डिफरेन्सलाई राख्दियौ अनि y एक्सिसमा हामीले करेन्टलाई राख्दियो भने यदि हामीले के हुन्छ भन्दा सर्टेन भोल्टेज हुँदा करेन्ट सर्टेन अमाउन्टमा हुन्छ र यसरी हामीले ग्राफ बनायौ भने एउटा स्ट्रेट लाइन व्हिच पासेस फ्रम द ओरिजिन अब्टेन्ड हुन्छ है। यो चाहिँ अब रेसिस्टेन्स अथवा के भनौं, यसरी यो अब्टेन्ड हुन्छ। योलाई R पनि भन्न सकिन्छ। ल यसरी यो चाहिँ ओहम्स लको कुरा भयो। अब जुन कन्डक्टरहरूलाई हामीले सर्किटमा युज गरेर V र I नाप्दै गयौं, V लाई अथवा करेन्टलाई बढाउँदै गयौं, V पनि बढ्दै जान्छ, करेन्टलाई घटाउँदै जाउँ, V पनि घट्दै जान्छ और भाइस वर्सा गर्दै गयो भने त्यो V र I को रिलेसन जुन कन्डक्टरको लागि हामीले मेजर गर्दै गयौं त्यतिबेला यदि यो ग्राफ प्लट गर्दा स्ट्रेट लाइन आयो भने त्यस्ता खालका कन्डक्टरहरूलाई ओहोमिक कन्डक्टर भनिन्छ भने व्हिच अवे द ओम्स ल भन्यो। अब कुनै हामीले कन्डक्टरहरूलाई यहाँ राख्दाखेरि यस्तो ओरिजिनबाट पास हुने स्ट्रेट लाइन अब्टेन हुँदैन, त्यस्ता खालका यो कन्डक्टरहरूलाई नन ओहोमिक कन्डक्टर भनेर भनिन्छ है त। अब त्यो भन्दा पहिला अब रेसिस्टेन्सको कुरा आइसकेको छ, हामीले रेसिस्टेन्सको बारेमा अलिकति कुरा गरौँ है। सो यसलाई पनि मैले मेटे, अब यो भइसकेको छ होला पक्कै पनि। सो रेसिस्टेन्स, व्हाट डज द रेसिस्टेन्स मीन? रेसिस्टेन्स दैट इज लाइक R ले सपोज गरिन्छ। रेसिस्टेन्स इज सपोज्ड बाई R। रेसिस्टेन्सलाई हामीले R ले सपोज गर्छौं, क्यापिटल R है। कतै स्मल r पनि लेख्ने चलन छ, जनरली वी युज क्यापिटल R। यो भनेको के हो त भन्दा प्रपर्टी अफ द कन्डक्टर हो, बाइ भर्चु अफ व्हिच, जसको कारणले गर्दा के हुन्छ, इट अपोजेस द फ्लो अफ करेन्ट। जसरी हामी एउटा बडीलाई अर्को बडीमा यसरी रब गर्दै गयो भने यसको मोसनलाई फ्रिक्सनले रोक्न खोज्छ, त्यस्तै गरी के हुन्छ त भन्दा एउटा कन्डक्टरमा हामीले इलेक्ट्रिक फिल्ड अप्लाई गर्यो भने चार्जको फ्लो हुन्छ। त्यो चार्ज बग्ने बेलामा त्यो कन्डक्टरमा भएका एटम अथवा मोलिक्युलहरूले त्यो इलेक्ट्रोनको मोसनलाई रोकिन्छन्, किनभने हामीले ड्रिफ्ट भेलोसिटी त पढिसकेको छौं। त्यो चार्जहरू एउटाबाट अर्को एटममा ठोक्किँदै बल्ल बिस्तारै एउटा युनिफर्म कन्स्ट्यान्ट भेलोसिटीमा हिँड्छन्। हामी त्यसलाई के भनिसक्यौं, ड्रिफ्ट भेलोसिटी भनिसक्यौं हो। त्यो कुनै पनि कन्डक्टरमा फ्लो भएका चार्जहरूलाई त्यो कन्डक्टरमा भएका एटम र मोलिक्युलहरूले रोक्न खोज्छन् र त्यही रोक्न खोज्ने प्रपर्टीलाई नै रेसिस्टेन्स भनिने हो। एकदमै सजिलो छ, यो धेरै गाह्रो चाहिँ छैन है। द property of the conductor पहिला म यहाँ लेख्दै छु, by virtue of
which जसको कारणले भनेको which opposes the flow of charge अथवा current पनि भनौं current through it is called के भयो resistance. अब from the Ohm's law हामीले के पढिसकेका छौं त भन्दा from the Ohm's law हेरौ है from the capital O लेखौं from the Ohm's law के आइसक्यो V is equal to IR भइसक्यो है और अब के लेख्न पाइयो R भनेको के भयो V upon I भयो. सो रेसिस्टेन्स भनेको के पनि रहेछ पोटेन्शियल डिफरेन्स र करेन्ट को रेशियोलाई पनि के भनिदो रहेछ रेसिस्टेन्स भनिदो रहेछ. यसको न्यूमेरिकली यसरी भन्न पाइयो द रेशियो अफ द पोटेन्शियल डिफरेन्स अक्रॉस द कंडक्टर टु द करेन्ट फ्लोइङ थ्रु इट इज कॉल्ड रेसिस्टेन्स भनेर पनि भन्न सकियो. सो इफ यू हैव कम्प्लिटेड understanding this and writing this, noting down this, then यसको कन्क्लुजन म यहाँ लेख्दै छु. त्यो कन्क्लुजन यहाँ नअटाएको हुनाले मैले कन्क्लुजन चाहिँ यो माथिल्लो पार्टलाई रब गरेर म यसको कन्क्लुजन लेख्दै छु है त ल है. सो बिस्तारै बिस्तारै सबैजनाले नोट डाउन गरेर भ्याउने है. सो म बिस्तारै रब गर्दै छु. ओके आई थिंक स्लोली यु आर गोइङ टु कम्प्लिट इट. ल अब यति राखेर हेन्स के भन्न पाइयो हेन्स के रहेछ त रेसिस्टेन्स भनेको इट इज द रेशियो अफ पोटेन्शियल डिफरेन्स. इट इज द रेशियो अफ पोटेन्शियल डिफरेन्स across the conductor to the current केसको रेशियोसँग to the current flowing through it. योबाट बग्ने करेन्टको रेशियो र यो पोटेन्शियल डिफरेन्सको रेशियोलाई नै के भनिदो रहेछ रेसिस्टेन्स भनिदो रहेछ. यो जहाँ दुईटा बडीहरु सर्फेसहरु कन्ट्याक्टमा आउँछन् त्यहाँ फ्रिक्सन डेभलप भएको जस्तै जब कुनै पनि कन्डक्टरबाट चार्जहरु एक ठाउँबाट फ्लो हुन सुरु गर्छ त्यहाँ भएका एटम र मोलिक्युलहरुले त्यो चार्जको मोसनलाई करेन्टको मोसनलाई के गर्न खोज्छ रोक्न खोज्छ. त्यो अपोजिङ प्रपर्टी अफ द कन्डक्टर इज नोन एज रेसिस्टेन्स. इट्स भेरी सिम्पल. एन्ड फ्रम द ओम्स ल हामीले के अब्टेन गरिसक्यौं V इज इक्वल टु IR अब्टेन गरिसक्यौं. सो R भनेको V अपन I भयो. यसको मतलब V भनेको पोटेन्शियल डिफरेन्स, I भनेको करेन्ट. सो कुनै पनि कन्डक्टरबाट यसरी कन्डक्टर छ भने यसको दुईटा इन्डमा भएको पोटेन्शियल डिफरेन्सलाई V भन्ने यहाँबाट फ्लो भएको करेन्टलाई I भन्यो भने यो V र I को रिलेसनलाई नै के भनिदो रहेछ त हामीले करेन्ट रेसिस्टेन्स भनिदो रहेछ. सो यहाँसम्म बुझिन्छ नि है. ओके अब यसपछि अलि अगाडि जाउँ. फेरि यहाँसम्म चाहिँ यो ओम्स लको पार्ट र यो रेसिस्टेन्सको पार्ट भयो. अब फेरि म यो ओम्स लको बेसिसमा अन द बेसिस अफ ओम्स ल यो कन्डक्टरहरु दुई किसिमको हुन्छ. मैले अगाडि पनि भनिसकेको छु. एउटा हुन्छ ओहोमिक कन्डक्टर र अर्को हुन्छ नन ओहोमिक कन्डक्टर जसले ओम्स ल फलो गर्छ. मतलब के हुँदो रहेछ R इज इक्वल टु V बाइ I भयो हैन. अब फेरि यस्तो हुन्छ नि एकचोटी एउटा रेसिस्टेन्समा V1 थियो त्यसमा करेन्ट I1 थियो. फेरि हामीले V लाई बढाइदिएर V2 बनाइदियौं भने I पनि बढेर I2 हुन्छ. फेरि V3 पोटेन्शियल बढाइदियौं भने करेन्ट पनि बढ्ने भयो. मतलब यो रेशियो के आउँदै गयो कन्स्ट्यान्ट आउँदै गयो. सो जति बेला हामीले ग्राफ प्लट गर्छौं त्यो ग्राफ चाहिँ स्ट्रेट लाइनमा अब्टेन हुन्छ भने यस्तो रेशियो दिने कन्डक्टरहरुलाई ओहोमिक कन्डक्टर भनिन्छ. अदरवाइज के भनिन्छ नन ओहोमिक कन्डक्टर. सो अब ओहोमिक कन्डक्टर र नन ओहोमिक कन्डक्टरको हामीले डेफिनेसन र के एक्जाम्पलहरु लेख्ने प्रयास गरौँ है त. ओहोमिक एन्ड नन ओहोमिक कन्डक्टर. ओहोमिक कन्डक्टर कस्तोलाई भन्ने भन्दा ओहोमिक कन्डक्टर भन्दा दोज कन्डक्टर्स
those conductors which obey which law? Yes, Ohm's law. Ohm's law obey गर्ने कन्डक्टरलाई ओहमिक कन्डक्टर भनिन्छ. are called ओहमिक कन्डक्टर. यस्तोलाई हामीले ओहमिक कन्डक्टर्सहरु भन्यौं. अब के हुन्छ भन्दा इफ वी प्लट द आईवी कर्व, किन मैले भने जति बेला पनि R is equal to V1 by I1, यसको मिनिङ बुझिसक्यो. V2 by I2, V3 by I3. हामीले पोटेन्शियल बढाउँदै गयो भने करेन्ट पनि बढ्दै जान्छ र रेशियो जति बेला पनि के आइराख्यो भने कन्स्ट्यान्ट आइराख्यो भने त्यस्ता खालका कन्डक्टरहरूलाई बल्ल के भन्ने रहेछ? ओहमिक कन्डक्टर भन्ने रहेछ. सो यस्तो यिनीहरूको आईवी कर्व हामीले ड्र गर्यो भने आई भनेको आई करेन्ट र भी पोटेन्शियल डिफरेन्सलाई ग्राफमा प्लट गर्यो भने एक्स एक्सिस र वाई एक्सिसमा राखेर के पाउँछौं? हामीले एउटा स्ट्रेट लाइन अब्टेन गरिन्छ है त. सो आईवी कर्व्स अर आईवी ग्राफ भनेको करेन्ट र पोटेन्शियल डिफरेन्सको ग्राफ इज स्ट्रेट लाइन. यो आईवी कर्व चाहिँ स्ट्रेट लाइन अब्टेन हुन्छ एन्ड कहाँबाट पास हुन्छ? एन्ड पास थ्रु ओरिजिनबाट पास हुने हुन्छ. यसका इक्जाम्पलहरू most of metallic conductorहरू यसको इक्जाम्पलहरू है. यसलाई हामीले ओहमिक कन्डक्टर भनियो. सो व्हाट डज द नन ओहमिक कन्डक्टर मिन्स? अब त कुरा सजिलो भइहाल्यो. नन ओहमिक कन्डक्टर भनेको दोज कन्डक्टर्स विच डु नट ओबे द ओम्स ल. ओम्स ल ओबे नगर्ने कन्डक्टरहरूलाई नन ओहमिक कन्डक्टर भनिन्छ. भने यहाँ चाहिँ आईवी ग्राफ इज नट स्ट्रेट लाइन एन्ड मे नट पास थ्रु द ओरिजिन. मे पास थ्रु द ओरिजिन और may not pass through the origin. So those conductors which do not obey which law? Ohm's law are called non-ohmic कन्डक्टर. ओम्स ल अबे नगर्ने कन्डक्टरहरूलाई नन ओहमिक कन्डक्टर भनिन्छ. अब यिनीहरूको आईवी कर्व हामीले ड्र गर्यो भने द्याट आईवी कर्वमा त्यो जुन लाइन ड्र हुन्छ द्याट इज नट स्ट्रेट लाइन एन्ड मे नट पास थ्रु द ओरिजिन. मे पास थ्रु द ओरिजिन और मे नट पास थ्रु द ओरिजिन. अहिले म ग्राफ पनि तिमीहरूलाई दिन्छु. पहिला यसलाई कम्प्लिट गरौँ है त. यो ओहमिक त भइसकिएको छ. सो ओहमिकलाई म रब गरेर हामी अब नन ओहमिकको मा जाँदैछौँ. अब आईवी ग्राफ इज नट स्ट्रेट लाइन है. आईवी ग्राफ चाहिँ यहाँ स्ट्रेट लाइन हुँदैन एन्ड मे नट पास थ्रु दी ओरिजिन. र यो आईवी कर्व चाहिँ ओरिजिनबाट पास हुन पनि सक्छ, पास नहुन पनि सक्छ. सो जाँचमा ओहमिक कन्डक्टर र नन ओहमिक कन्डक्टर आयो भने चाहिँ हामीले के गर्नुपर्छ? यसको ग्राफ सँगसँगै बनाइदिनु पर्ने हुन्छ. सो पहिला ग्राफ बनाऊ, फिगर बनाऊ. के को लागि? ओहमिक कन्डक्टरको लागि. जहिले पनि एक्स एक्सिसमा भी राख्ने चलन छ, आई एक्सिसमा के राखिन्छ? एक्स एक्सिसमा आई राखिन्छ. हामीले ग्राफ बनायो भने यस्तो स्ट्रेट लाइन अब्टेन हुन्छ. यसलाई के भन्ने? ओहमिक कन्डक्टर है. अब फेरि सरले तिमीहरूलाई लाग्ला सर हामीले त नन ओहमिक कन्डक्टरको इक्जाम्पल पाएनौँ नि भन्ने लाग्ला. यसको इक्जाम्पल चाहिँ के हो भन्दा यो डायोड्स भन्ने सुनेको छ होला. एउटा डायोड्स हुन्छ, ट्रान्जिस्टरहरू हुन्छ. ट्रान्जिस्टर्स यिनीहरूलाई चाहिँ हामीले नन ओहमिक कन्डक्टरको इक्जाम्पल मानिन्छ. अब यो डायोड्स ट्रान्जिस्टरहरू पछि पढिन्छ है. लेटर विल बी लर्निङ. अब यो नन ओहमिक कन्डक्टरको ग्राफ चाहिँ कस्तो हुन्छ भन्दा आईवी ग्राफ चाहिँ
यता भी भयो, यता आई भयो हैन। सो ग्राफ चाहिँ कस्तो हुन्छ, ओरिजिनबाट पास हुन पनि सक्छ, नहुन पनि सक्छ। यताबाट पास हुन पनि सक्छ, ओरिजिनबाट पास हुन पनि सक्छ। मैले ओरिजिनबाट बनाइदिएँ र इट इज नट स्ट्रेट लाइन। यस्तो खालको लाइनहरू अथवा अरू नेचरको लाइनहरू जस स्ट्रेट चाहिँ आउँदैन। यस्तो कन्डक्टरहरूलाई हामी मतलब के भन्ने, नन ओमिक कन्डक्टर। मतलब के रहेछ, नन ओमिक कन्डक्टरमा आर भनेको भी बाई आई भयो। यसलाई 1 मान्यो भने अब हामीले यदि भोल्टेज बढाइदियो भने के हुन पर्यो, यो चाहिँ इक्वल नहुने भयो। अब भोल्टेज बढायो भने करेन्ट पनि बढ्छ नि हैन। तर यहाँ जति रेसियो आएको थियो यसको रेसियो त्यति नै आउँदैन। त्यस्तोलाई हामीले नन ओहमिक कन्डक्टर भनिन्छ। नन ओहमिक कन्डक्टर्स भनेर भनिन्छ है त। ल यहाँसम्म त यो बुझिन्छ, यो सजिलो छ। ओहम्स ल, ओहमिक कन्डक्टर, नन ओहमिक कन्डक्टर्स, इट इज भेरी सिम्पल टु अन्डरस्ट्यान्ड। ओके, अब यहाँसम्म बुझिसकेपछि अब अलिकति रेसिस्टेन्स र रेसिस्टिभिटीको हामी कुरा गर्छौँ। रेसिस्टेन्स र रेसिस्टिभिटी हामीलाई उस्तै उस्तै लाग्छ, बट यिनीहरू चाहिँ अलिक डिफ्रेन्ट कुराहरू है। रेसिस्टेन्स र रेसिस्टिभिटी दे आर नट सेम, दे आर डिफ्रेन्ट। जसरी मास र डेन्सिटी फरक फरक कुरा हो। हुन त मास भनेको थाहा भइहाल्यो, मास थाहा छ हैन। डेन्सिटी भनेको मास पर युनिट भोल्युम। सर्टेन एमाउन्ट अफ भोल्युममा भएको मासलाई डेन्सिटी भनिन्छ। भनेपछि डेन्सिटी भनेको नि मास नै रहेछ, मास भइहाल्यो। तर मास र डेन्सिटी फेरि एउटै त होइन। इन द सेम वे रेसिस्टेन्स द प्रपर्टी भयो, रेसिस्टिभिटी रेसिस्टेन्ससँग रिलेटेड कुरा हो, बट रेसिस्टेन्स र रेसिस्टिभिटी एउटै कुरा चाहिँ होइन। सो हामी अब ल अफ रेसिस्टेन्स पढ्न गइरहेको छौँ। एक्सपेरिमेन्टली के पाइएको छ भन्दा हामीले कुनै पनि इलेक्ट्रिक वायरहरू बनाउने बेला एउटा सोर्समा जोडेर जति लामो इलेक्ट्रिक वायर युज गर्यौँ त्यति नै रेसिस्टेन्स बढेर जान्छ। भनेको त्यति सजिलै लामो तारमा इलेक्ट्रिसिटी पास हुन सक्दैन। तिमीले एउटा ब्याट्री ल्याऊ, एउटा बल्ब ल्याऊ, एकचोटि छोटो तारले जोडेर बल्ब बाल, एकचोटि लामो तारले बालेर जोडेर बल्ब बाल, के फरक पाइन्छ भन्दा छोटो तारले बल्ब बालेको बेलामा त्यो बल्ब अलिक ग्लो अलिक ब्राइट बल्छ भने यो लामो तारले बल्ब बाल्यो भने चाहिँ त्यो डिम बल्छ। एकदमै लामो तारले बाल्यो भने त नबल्न पनि सक्छ, किनभने लामो तारमा रेसिस्टेन्स बढी हुन्छ। त्यस्तै गरी यो जति मसिनो तार भयो त्यति नै, भनेको मसिनो तार भन्ने बित्तिकै हिजो पनि मैले भनिसकेको छु यहाँभन्दा अघिल्लो क्लासमा, यो क्रस सेक्सनल एरिया चाहिँ जति धेरै भयो, जति मोटो भयो, क्रस सेक्सनल एरिया जति धेरै भयो त्यसलाई मोटो भनिन्छ है। सो जति मोटो कन्डक्टर भयो रेसिस्टेन्स कम हुन्छ, तर पातलो कन्डक्टरमा रेसिस्टेन्स एकदमै बढी हुन्छ। त्यस कारणले त्यो सिम्पल खालको इलेक्ट्रिक चिममा, एकदमै मसिनो सिम्पल खालको इलेक्ट्रिक चिममा चाहिँ बल्बमा के गरिन्छ, एकदमै मसिनो यस्तो तार हालेको हुन्छ। किनभने मसिनो हाल्यो भने रेसिस्टेन्स बढी हुन्छ, रेसिस्टेन्स बढी भएपछि तातेर यसले लाइट दिन सुरु गर्छ। सो लेन्थ र एरिया अथवा सर्फेस क्रस सेक्सनल एरियासँग यसको रिलेसन के हुन्छ मैले भनि नै हालेँ। र अर्को टेम्परेचरसँग पनि यसको सम्बन्ध हुन्छ। जति रेसिस्टेन्स अथवा कन्डक्टरलाई तताइदियो रेसिस्टेन्स चाहिँ त्यति नै बढ्दै जान्छ। यो तीनवटा कुरासँग चाहिँ यो रेसिस्टेन्स चाहिँ डिपेन्ड गर्छ। हामी त्यसलाई अगाडि बढ्दैछौँ। ल अफ रेसिस्टेन्स, लज अफ रेसिस्टेन्स एन्ड रेसिस्टिभिटी। ल अफ रेसिस्टेन्स एन्ड रेसिस्टिभिटीको कुरा गरौँ। एक्सपेरिमेन्टली के पाइएको छ भन्दा इट इज फाउन्ड द्याट, एक्सपेरिमेन्टली पाइएको कुरा है, इट इज फाउन्ड द्याट द रेसिस्टेन्स अफ द कन्डक्टर इज, अब रेसिस्टेन्स भनेको त अगाडि बुझिसकिएको हुनाले अब अलि छिटो पनि जान मिल्यो। द रेसिस्टेन्स अफ ए कन्डक्टर इज के हुन्छ भन्दा नम्बर आईमा लेखौँ, डाइरेक्टली प्रोपोर्सनल टु इट्स लेन्थ। यसको इक्जाम्पल मैले दिइ नै सकेँ। सो के लेख्न पाइयो, रेसिस्टेन्स इज डाइरेक्टली प्रोपोर्सनल टु लेन्थ। रेसिस्टेन्स इज डाइरेक्टली प्रोपोर्सनल टु लेन्थ। जति लामो भयो त्यति नै रेसिस्टेन्स बढी हुने भयो। सेकेन्डली के भन्न पाइयो, इन्भर्सली प्रोपोर्सनल टु द क्रस सेक्सनल एरिया।
to the cross sectional area कसको अफ कन्डक्टर है क्रस सेक्सनल एरिया भनेको थिकनेस सो रेसिस्टेन्स इज इन्भर्सली प्रोपोर्सनल टु क्रस सेक्सनल एरिया यो पनि भयो यो तिमीहरूले पानीसँग पनि कम्पेयर गर्न सक्छौ पानीको पाइप हुन्छ नि जति लामो पाइप भयो त्यसले पानीको फ्लोलाई त्यति नै रोक्न खोज्छ रेसिस्टेन्स बढी भयो नि त्यस्तै गरी जति ठुलो पाइप भयो जति वाइड पाइप भयो त्यति धेरै पानी बग्न सक्छ नि भनेपछि त रोक्ने काम त कम भयो नि त सो यसरी पनि हामीले कम्पेयर गर्न सक्छौँ र टेम्परेचरसँग कम्पेयर गरियो भने इफ यु कम्पेयर विथ द टेम्परेचर यो चाहिँ डाइरेक्टली proportional to the temperature T भनौँ न हैन यसको मतलब के भयो त R proportional T यसलाई क्वेशन 3 मान्यौ ल हेरौँ त यहाँसम्म नबुझेको केही छ जस्तो लाग्छ अभियसली नबुझ्ने कुरा त केही छैन एकदमै यो सजिलो छ अब रेसिस्टेन्स डाइरेक्टली प्रोपोर्सनल टु द लेन्थ resistance that inversely proportional to the cross sectional area that is thickness of the conductor resistance is directly proportional to the temperature अब फेरि एकचोटी भन्दिउँ यो डाइरेक्टली प्रोपोर्सनल इन्भर्सली प्रोपोर्सनल के डाइरेक्टली प्रोपोर्सनल भनेको यो क्वान्टिटी बढ्यो भने यो क्वान्टिटी पनि बढ्ने यो क्वान्टिटी कम भयो भने यो क्वान्टिटी पनि कम हुनेलाई के भनिन्छ डाइरेक्ट भनिन्छ अपोजिटलाई मतलब एउटा क्वान्टिटी घट्दा अर्को क्वान्टिटी बढ्यो भने त्यसलाई चाहिँ इन्भर्सली भनिन्छ है सो अझै सकिएको छैन अब यहाँ लेख्ने ठाउँ नभएको हुनाले अब योभन्दा पछिको कुरा म यसलाई रब गरेर लेख्दैछु है त सायद यहाँसम्म भ्याइयो पनि होला त्यही पनि म टाइम दिन्छु ल सजिलो छ खास गाह्रो चाहिँ छैन है सजिलै छ यो त्यस्तो गाह्रो चाहिँ छैन यो अलिअलि 9 क्लासमा पनि तिमीहरूले 10 मा 9 मा पनि पढेको हो हुन त त्यो बिर्सिनै सकियो होला त्यही पनि अब याद भइसक्यो है पुरा त्यो रिल चाहिँ घुमेर आइसक्यो रिमाइन्ड भयो ओके अब यसलाई हामीले यो रिलेसनलाई मिलाएर लेख्यौँ भने अब त्यसो भने यदि टेम्परेचरलाई कन्स्ट्यान्ट राखौँ न कसको कन्डक्टरको टेम्परेचरलाई कन्स्ट्यान्ट राखौँ नाउ एट कन्स्ट्यान्ट टेम्परेचर यदि टेम्परेचर चाहिँ कन्स्ट्यान्ट छ भने एउटा त लेन्थसँग एउटा क्रस सेक्सनल एरियासँग एउटा टेम्परेचरसँग भनेको छ टेम्परेचर कन्स्ट्यान्ट राख्यो भने अब के भयो त यो दुईटासँग के हुन्छ त नाउ त्यसो भने यसरी लेख्न पाइयो resistance is directly proportional to length and inversely proportional to cross sectional area अब के गरौँ यो प्रोपोर्सनल साइनलाई हटाउने कुरा गरौँ अब फिजिक्समा प्रोपोर्सनल साइन कसरी हटाइन्छ थाहा नै भइसक्यो by the multiplication of constant therefore r equals to rho यस्तो सिम्बललाई नेपाली नौ जस्तो सिम्बललाई r एच रो भनिन्छ है रो LA अब where यो रो भनेको के हो इज proportionality constant and called के भयो resistivity भनिन्छ resistivity है अब भनेपछि यो रो रहेछ के रहेछ यो रो resistivity रहेछ अब यो रो resistivity रहेछ अब यो रेसिस्टिभिटी भनेको के हो अब म डिफाइन गर्छु हेरौँ है त यदि इफ लेन्थ अफ द कन्डक्टर कति छ 1 मिटर छ यदि हामीले लेन्थ अफ द कन्डक्टरलाई 1 मिटर राख्यौं र त्यसको क्रस सेक्सनल एरियालाई कति राख्यौं 1 स्क्वायर मिटर राख्यौं भने देन के पाइन्छ होला रेसिस्टेन्स र रेसिस्टिभ भनेको एउटै कुरा पाइयो नि त रेसिस्टेन्स र रेसिस्टिभिटी भनेको सेम रहेछ कुन कन्डिसनमा इफ 1 मिटर लेन्थ भएको कन्डक्टर जसको क्रस सेक्सनल एरिया कति छ 1 मिटर स्क्वायर छ भने यसको रेसिस्टेन्स आर इज इक्वल टु के भयो रो भयो है त अब त्यसो भने हामीले यहाँ कन्क्लुजन लेख्न सकियो यहाँ अनुसार के लेख्न पाइयो त ल हेर हेन्स रेसिस्टिभिटी भनेको के रहेछ रेसिस्टेन्स नै रहेछ नि त कुन कन्डिसनमा यो कन्डिसनमा सो रेसिस्टिभिटी is the resistivity भनेको resistance of the material कुन कन्डिसनमा material of
1 मिटर लेन्थ भनेपछि अफ युनिट लेन्थ अनि क्रस सेक्सन कति छ अफ युनिट क्रस सेक्सनल एरिया युनिट क्रस सेक्सनल एरिया है यहाँसम्म यो भइहाल्यो सजिलो रहेछ। अब रेसिस्टेन्सको युनिट चाहिँ हुन्छ ओहम रेसिस्टेन्सको युनिट हुन्छ ओहम यस्ता ओमेगा भनिन्छ भन्ने बेला ओहम भन्ने ओहमको नामबाट राखेको छ र यसको प्रोनाउन्सिएसन चाहिँ ओमेगा हो है भने अब रेसिस्टिभिटीको युनिट के हो अब हामी त्यहाँ जाँदैछौँ युनिट अफ रेसिस्टिभिटी जाउँ है त अब सो म यहाँ माथि लेख्दैछु युनिट अफ रेसिस्टिभिटी भनेको थाहा भइसक्यो रेसिस्टिभिटी इज द रेसिस्टेन्स कुन कन्डिसनमा 1 मिटर लेन्थ भएको कन्डक्टर जसको क्रस सेक्सनल एरिया 1 मिटर स्क्वायर छ भने त्यो रेसिस्टेन्सलाई नै त्यो कन्डक्टरको रेसिस्टेन्सलाई नै रेसिस्टिभिटी भनिन्छ। सो यो त मेजर अफ रेसिस्टेन्स भयो है। अब यसको युनिट के रहेछ भन्दाखेरि ल हेरौँ फर्मुला के आयो भन्दा फर्मुला यो अब रेसिस्टिभिटी भनेपछि यसलाई यसरी डिराइभ गर्दै गयो भने यहाँ हेरौँ त सो रो भनेको RA अपन याल आयो नि त यो उता गयो हैन अनि यो याल यता आयो भनेपछि त RA अपन याल भयो। सो R को युनिट के रहेछ ओम रहेछ एरियाको युनिट के रहेछ मिटर स्क्वायर रहेछ लेन्थको युनिट के रहेछ मिटर रहेछ भने यो मिटर र मिटर क्यान्सल भयो। सो के पाइयो त ओहम मिटर। सो युनिट अफ रेसिस्टेन्स के रहेछ ओहम मिटर इट्स युनिट इज ओहम मिटर पर मिटर होइन है ओहम मिटर यसको रहेछ। अब रेसिस्टिभिटी भनेपछि कुनै पनि कन्डक्टरले चार्जलाई रोक्न खोज्ने प्रपर्टी रेसिस्टिभिटी भयो भने अब जान दिने प्रपर्टीलाई के भन्ने होला त क्यान यु गेस बेसली कन्डक्टिभिटी रेसिस्टिभिटीको उल्टो कन्डक्टिभिटी डे को नाइट ब्ल्याक को व्हाइट भने जस्तै रेसिस्टिभिटीको अपोजिट के भयो कन्डक्टिभिटी भयो। सो आज हामी यो कन्डक्टिभिटीको कुरासम्म पढ्नेछौँ है त। अब एउटा सानो टपिक छ एकदमै सजिलो छ कन्डक्टिभिटी रेसिस्टिभिटी त थाहा भइसक्यो रेसिस्टेन्स रहेछ युनिट मिटर लेन्थ भयो छ र युनिट स्क्वायर मिटर के छ क्रस सेक्सनल एरिया छ भने त्यो रेसिस्टेन्सलाई रेसिस्टिभिटी भनिन्छ। नाउ कन्डक्टिभिटीको सिम्बल चाहिँ सिग्माले रिप्रेजेन्ट गरिन्छ सिग्मा है नेपाली 6 इट लुक्स लाइक अ नेपाली 6 दैट इज कॉल्ड सिग्मा। सो यो भनेको रेसिस्टिभिटीको उल्टो रहेछ। सो यसलाई के भन्नु पर्यो इट इज द अपोजिट भनिन्न इट इज द रेसिप्रोकल अफ रेसिस्टिभिटी हेर है रेसिप्रोकल अफ रेसिस्टिभिटी। सो के लेख्न पाइयो त यो भनेको रेसिस्टिभिटी भनेको रो भयो 1 अपन रो भयो यसरी यसको यो फर्मुला भयो कन्डक्टिभिटीको। अब यसको युनिट के हुन्छ अब त सबैलाई थाहा भइसक्यो इट्स युनिट के भयो कन्डक्टिभिटीको युनिट रेसिस्टिभिटीको युनिट भनेको ओहम मिटर रहेछ भनेपछि त 1 अपन ओहम मिटर लेख्न पर्यो नि त यो फर्मुला अनुसार है त है। अब यो माथि जाँदा के भयो त यसरी लेख्नु पर्यो इट्स युनिट इज पर ओहम पर मिटर इट्स युनिट इज पर ओहम पर मिटर। ल यति बुझिन्छ। सो अहिले के पढियो भन्दा ओम्स ल व्हाट इज ओम्स ल त्यो कुरा पढियो। ओम्स ल भनेपछि पोटेन्शियल डिफरेन्स र करेन्टको रिलेसन कस्तो हुँदो रहेछ भन्दा पोटेन्शियल डिफरेन्स across the two ends of the conductor is directly proportional to the current त्यो भनेको V proportional I। अब त्यो प्रोपोर्सनल साइनलाई हटाउनु पर्यो भने कन्स्ट्यान्टली मल्टिप्लाई गर्छौं हामीले त्यहाँ भनेको छौं अल द फिजिकल फ्याक्टर्स अफ द कंडक्टर रिमेन कन्स्ट्यान्ट भनेको सबै फिजिकल फ्याक्टरहरू लेन्थ त्यसको थिकनेस त्यसको टेम्परेचर सबै कुरा सेम राख्यो भने हामी त्यसलाई रेसिस्टेन्स भन्छौं। सो V इज इक्वल टु IR यो हामीले पढि नै हाल्यौं हैन। अनि यसलाई ग्राफमा प्लट गर्यो भने चाहिँ V I र V लाई हामीले ग्राफ प्लट गर्यो भने एउटा स्ट्रेट लाइन अब्टेन गरिन्छ। अब जुन जुन कन्डक्टरहरुमा करेन्ट पठाउँदाखेरि
र त्यहाँ भएको आई र भी, त्यहाँ डेभलप भएको आई र भी को मेजर हामीले भोल्टेजलाई बढाउँदै गयौँ, करेन्टलाई पनि बढ्दै जान्छ, भोल्टेज घटाउँदै गयो, करेन्ट पनि घट्दै जान्छ। त्यो दुईटा रिलेसनलाई हामीले ग्राफमा प्लट गर्दा यदि ग्राफ चाहिँ ओरिजिनबाट स्टार्ट भएर स्ट्रेट लाइन भएर गयो भने हामी त्यसलाई त्यस्ता खालका कन्डक्टरहरूलाई ओहमिक कन्डक्टर भन्ने रहेछ भने यदि ओरिजिनबाट पास होस् अथवा नहोस् डजन्ट म्याटर, बट लाइन चाहिँ स्ट्रेट छैन भने त्यो कन्डक्टरहरूलाई नन ओहमिक कन्डक्टर भनिने रहेछ। इन द सेम वे वी अल्सो लर्न अबाउट द रेसिस्टेन्स भनेपछि कुनै पनि कन्डक्टरले 100% चार्जलाई 100% करेन्टलाई आफूबाट फ्लो हुन दिँदैन, त्यसले रोक्न खोज्छ। जस्ट लाइक अ फ्रिक्सन बिकज अफ हिज मोलिक्युल्स एन्ड एटम, एन्ड द्याट प्रपर्टी अफ द कन्डक्टरलाई रेसिस्टेन्स भनिन्छ। युनिट चाहिँ ओहम भयो हैन, V इक्वल टु IR भन्ने फर्मुलाबाट R भनेको V अपन I भयो। यसरी हामीले रेसिस्टेन्स पनि पढियो र युनिट मिटर लेन्थ भएको रेसिस्टेन्सको क्रस सेक्सनल एरिया 1 मिटर स्क्वायर छ भने त्यहाँ चाहिँ त्यो रेसिस्टेन्सलाई के भनिन्छ, रेसिस्टिभिटी भनिन्छ। र रेसिस्टिभिटीको रेसिप्रोकल अपोजिट वर्ड भनेको के रहेछ, कन्डक्टिभिटी। ओके, दिस मच फर टुडे। सो नेक्स्ट टाइम we are going to learn about the effects of temperature on the resistance and the combination of resistance. त्यो हामी अब नेक्स्ट क्लासमा पढ्ने छौँ। ओके, दिस मच फर टुडे। थ्याङ्क यू, सी यू, बाई बाई।